यो चाहिँ हैदराबादको बिरयानी काठमाडौँमा आइपुगेको सस्तो एकदम मात्र 150 महाकाली यत्र मात्र हुन्छ नेपाली छ्याङ गाइजहरू अहिले चाहिँ हामी यहाँ गुर्जु धाराको यादव कार्यालयमा चाहिँ सरकार र म काम सकेर चाहिँ बिरयानी खाँदैछौँ गाइज होइन सर चलाएर बिरयानी चाहिँ एकदम दामी छ नि त हल्का टेस्टी होइन ल ल सरकारले पनि दङ्गाउनुहोस् चलाएर होइन यो चाहिँ हैदराबादको बिरयानी काठमाडौँमा आइपुगेको अनलाइन मगाएको हो यो चाहिँ गुर्जु धारामा छ है हेड अफिस चाहिँ यातायात यातायातमा यो नामसारी गर्ने बाइक नामसारी गर्ने ठाउँमा छ एकदम उत्कृष्ट पाइदो रहेछ है सस्तो एकदम मात्र 150 हाफ प्लेटको होइन एकदम इनफ हुन्छ हाम्रो दाजु चाहिँ उहाँ नै हो टाउ पनि बनाउनु पनि आफै होइन ल ठिक छ ल आफै आफै मालिक आफै ऊ काम गर्ने हो नि त कुक आफै सर्भिस होइन ल गजब लाग्यो ल फ्लाइट है ल नरेन यहाँ केक काट्दैछौँ हामीले ल तयार गर्छ यहाँ भोलि एक कोरिया फ्लाइट अब सेभ गर्ने सरकार ल ल म पनि छु यतापट्टि मम्मी हुनुहुन्छ नारायण सरकारको हाम्रो सासुमा ल ल ल ल एभ्री बाडी भन्छरो असारको दिनमा चाहिँ हिउँ परिसकेको छ यहाँ आज है पोलेर तिखो तिखो बनाएर लाग्ने बनाउनु पऱ्यो नि है चट्टल काट्नु है लाइफ इज जर्नी भन्थ्यो सरकारले अब भरि जर्नी होइन फेरि फेरि खुवाउनु त सरकार ल उहाँलाई फेरि खुवाउनु त म फोटो पनि लिइदिइहाल्छु ल ल आशीर्वाद दिनुहोस् हजुर ल यता बुइनीलाई लु ए खतरा नि यो त अनि उसै जोकरै हो त अनि यो त लु सरकारलाई चाहिँ यताबाट टक्क लाएर होइन सरकारको पनि होस् ल अलिकति खुवाउनु न त्यति ल है त सरकार ल सिस्टम होइन सिस्टममा खानु नि त बहिनी ल मिठो रहेछ लोकल चिकन है यो चाहिँ महाकाली यत्र नेपाली छ्याङ तपाईँको परिकार खाने चाहिँ हामी दुईजना आउँदैछौँ हामी चाहिँ यहाँ ढेँडो खान लाग्दैछौँ है गाइजहरू चट्ट लाएर है हामी यहाँ लु लु लिउ लु लु चेस
दामी भएछ ल ओरे ओरे कडक Lo, aja tasangnya bersih aja nih, abah. Kati bersih lagi abah, enak. Menurut sarkar jalan undang jadi boleh, abah. Ada. Ada enak. Terus lah nih, derbanan bahasa kan dia. Lo, abah. Glass kita hargi. Ah, ini boleh.